हाई एभ्रीवान दिसन्तोष सबैजना नमस्कार, यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। हजुर सबैले मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ। बेलबारी नगरपालिका वार्ड नम्बर 10 अवस्थित यो चाहिँ भाउने हो र यसको चाहिँ म सेरोफेरो तपाईँहरू समक्ष म पस्कने जम्र गरिएको छु। यो चाहिँ हाम्रो राजमार्ग, हेर्नुहोस् राजमार्ग पूर्वपश्चिमको यहाँदेखि चाहिँ हेर्नुहोस् पश्चिमतिर जाँदाखेरि चाहिँ लेफ्ट साइडमा छ र हामीले पूर्वतिर लाग्दा चाहिँ राइट साइडमा पर्छ। ओके, यो चाहिँ भाउने हो। यसको दृश्य तपाईँलाई म क्याप्चर गरेर च्यानल मार्फत तपाईँहरू समक्ष म पछाडि जम्र गरिरहेको छु। हलक कसरी गर्ने क्रममा म यहाँ हाम्रो दाईसँग म बसिरहेको छु, दाईसँग म जोडिरहेको छु। हलक कसरी गर्नको लागि केही कुरो उहाँलाई चाहिँ म राख्न गइरहेको छु, यो स्वीकार्नु होला। ओके गाइज, नमस्कार हजुर। नमस्कार हजुर। अनि हजुरको परिचय? मेघराज बस्नेत। यो चाहिँ कुन नगरपालिका पर्छ हजुर? यो बेलबारी नगरपालिका पर्छ। बेलबारी नगरपालिका हजुर, भाउने होइन यो? अनि के छ हजुर व्यवसायमा, कहिलेदेखि लाग्नु भएको छ? यो 3 वर्ष भयो करिब। हामी 3 वर्ष भयो हजुर। अनि तपाईँको के दैनिक व्यवसाय यही हो कि यो अलावा अरू गर्नुहुन्छ कि के छ? छैन, केही पनि यहीबाट खानुपर्छ, यहीबाट गर्ने। यही व्यवसाय गरेर तपाईँले आफ्नो परिवार पालिराख्नु भएको छ। अनि के तपाईँ के सन्तुष्टि हुनुहुन्छ यो व्यापारमा? ठिकै छौँ, अहिले अलिक पोल्न दिएका छैनन् वनले गर्दा, अब 2 महिना रोकाइदिएका छन्। ए, यहाँनिर चाहिँ वास्तवमा यो चाहिँ के अब होइन सरकारी जग्गा भनेर यहाँनिर चाहिँ अलिकति नदिएको अवस्था हो कि तपाईँलाई कस्तो के अब यहाँनिर चाहिँ मैला फोहोर मैला हुन्छ होइन, अब चाहिँ रोडको बिचमा एक दुर्घटना हुन्छ भनेर हो कि? होइन होइन, त्यो होइन। के छ खास चाहिँ? जङ्गलमा आगलागी हुन्छ भनेर यो हावा बतास चलेकोले माथिबाटै वनबाटै रोकिदिएको। वनबाटै होइन, यो दबाब चाहिँ के तपाईँलाई फर्स्टचोटि आएको कि योभन्दा अगाडि पनि अगाडि थिएन? अहिले यो त फर्स्टचोटि हो, फर्स्टचोटि दबाब आएको। हामीबाट केही गल्ती हुँदैन थियो, हामी यसैबाट खानुपर्छ। अनि के तपाईँलाई लाग्छ कि यो वनले ठिक गरेको हो कि होइन, कस्तो लाग्छ तपाईँ आफ्नो चाहिँ? होइन, व्यवस्थित हिसाबले आफूले सम्हालेर गर्नुपर्ने काम हो हजुर। आगजनी हुने पनि त प्रबल सम्भव छ नि त, त्यो पनि त एउटा दुर्घटना जस्तो क्षति हुन्छ, त्यो पनि हुन्छ भनेरै हामी अहिले 2 महिनाको लागि चाहिँ रोकौँ भनेर वनले भनेको त मान्नै पर्छ हजुर, किन क्षति भनेको हाम्रै हो। त्यही पनि गरिखानलाई साह्रो छ अहिले, साह्रो छ। के अब यो बन्द गर्ने एकदमै सम्भावना छ त? हेर्नुहोस् यहाँ दया बायाँ, किनकि हामीले गरी खानुपर्छ, हामीसित अरू सम्पत्ति छैन, यही गरेर खान्छौँ हामी। लकडाउनदेखि सुरु गरेको हजुर, लकडाउनमा पनि फुल काम गऱ्यौँ हामीले हजुर, यही गरेर। यहाँको चिन भनेको चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्म यही फेमस छ। मतलब अब दबाब चाहिँ आइरहेको छ बन्द गरिदिनु भनेर? दबाब भन्नाले आगो लाग्छ, आगो लागि हुन्छ, आगो नपुगिदिनुहोस् 2 महिनाको लागि भन्ने कुरा छ, हो बन्द गर्ने कुरा छैन, बन्द गर्ने कुरो छैन। यो त गम्भीर सोच्नुपर्ने कुरो तपाईँहरूले पनि, यदि वन विभागले अथवा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ अब चाहिँ आफ्नो आफ्नो संस्थागतमा अहिले त सञ्चालन गरिरहेको छ एउटा चाहिँ होइन, अब चाहिँ वन यो वन उपभोक्ता समितिले यदि तपाईँहरूलाई चाहिँ वन गर्न लगायो भने, वन गऱ्यो भने तपाईँहरूलाई त्यसको अलावा तपाईँहरू कसरी चाहिँ आफ्नो गुजारा गर्नुहुन्छ? हुन्छ त होइन, कहीँ व्यवस्थित गरिदियो भने हामीलाई त्यो पनि मन्जुर छ। व्यवस्थित त अब सबै ठाउँमा उस्तै हो, यो आगलागी हुनसक्छ, क्षति चाहिँ हुनसक्छ भन्ने सम्भव भएर अब होइन, अब तपाईँलाई चाहिँ बन्द गरेको होला। यसको अलावा तपाईँहरू के गर्ने अब सोच्नु हुनुहुन्छ त बन्द गऱ्यो भने? यदि होइन, कसरी बाँच्नुहुन्छ तपाईँहरू? बन्द भनेको हामीलाई गरिखाने बाटो मात्रै गरेको छौँ, हामीले कुनै क्षति गरेका छौँ। तपाईँहरू आफै सचेत भएर? सचेत भएर काम गरेका छौँ। अब दाउरा ठाडो रुख पनि हामीले काटेको छैनौँ हजुर, लडे पडेको जरा सरा यसो ल्याउँछौँ हामी, त्यति नै हो। त्यो पनि अब त्यसको लागि रोकठोक गरेको छैन भन्ने हजुर हजुर, अब त्यस्तो अचाहिँदो काम गरेका छैनौँ हजुर। अब हामी यहाँ बस्दाखेरि सुरक्षित पनि भएको छ बाटोघाटो जङ्गलको उसमा हजुर, अप्रिय घटना पनि घटेको छैन हजुर, र हाम्रो त रोजीरोटी नै यही हो हजुर, हामीसित सम्पत्ति छैनौँ हजुर, बिहान लगो कमायो बेलुका खायो त्यति नै हो। अब कुनै कला सिप पनि छैन? छैन होइन, अब त्यस्तै हो, समस्या छ त्यही हो। एउटा चाहिँ यो चाहिँ नेपाल अझैभरि जहाँ पनि एउटा चाहिँ अब बेरोजगारीहरूको समस्या एउटा यो चाहिँ अब धेरै भइरहेको छ होइन, अब के गर्छ हाम्रो ठाउँबाट अब स्ट्रगल सङ्घर्ष गर्नैपर्छ त्यही छ। अब सरकार अनि तपाईँहरू सरकारले के गर्दै जस्तो लाग्छ त तपाईँहरूले? अब हुनु त यसरी व्यवसाय चलाउनु भइरहेछ, सानो ठुलो व्यवस्थितपन उनीहरूले गरिदिउन्, हामीलाई कमाइ खाने उनीहरूको पनि हामी कर तिरिनु हो भने तिर्छौँ हजुर,
व्यवस्थित हिसाबले हामी अतिक्रमण गर्दिनौ। कमाएर खान्छौँ, यहाँ घर बनाउन ऊ बनाउन अतिक्रमण मान्छेले गलत हुँदैन, त्यो गर्दिनौँ हामी। हामीलाई रोजगारी दिउँ, काम दिउँ, त्यति हो। ठिक छ, अनि के छ अब भन्नै पर्दाखेरि हजुरले यसरी चाहिँ व्यापार सानोतिनो गरिराख्नु भएको छ, अब सन्तुष्टि कतिको छ, कति आम्दानी हुन्छ, के गर्नुहुन्छ? अनि यो मकै पोलेर बेच्नुहुन्छ कि तपाईँहरू काँचै बेच्नुहुन्छ त? अहिले त काँचै बेच्छु। यो काँचै बिक्री गरिरहनु भएको छ होइन सबै? हजुर, आम्दानी भन्ने कुरो हामीलाई 2-4 सौ 5 सौ 1000 रुपियाँ कुनै दिन हुन्छ पनि मकै पोल्न पाइयो भने, अहिले आम्दानी छैन। कटर पनि राख्नु भएको रहेछ, त्यो अब गट्टेको साग राख्नु भएको रहेछ। म गाउँमा जे निक्लिन्छ त्यो हामी निकाल्दैछौँ, किसानहरूलाई पनि राम्रो छ। हामीले सिजन अनुसार जे भेट्नुहुन्छ त्यही गर्नु छ, त्यही गर्छौँ। अब यो मकै बेच्नुहुन्छ तपाईँहरू, यो अब कटर आयो के आयो होइन, अब यस अलावा अब पछि चाहिँ अब अफ सिजन हुन्छ के बेच्नुहुन्छ तपाईँहरू? ए, मकै चाहिँ हाम्रो 12 मासै आउँछ। 12 मासै हो मकै? नेपालको 2 ठाउँमा 12 मासै हुन्छ, चितवन र भन्ने। हजुर, ए लगभग हुन्छ कहिले कहीँ, ए भदौ असोजमा, भदौ असोज कहिले काहीँ बन्द भयो भने पाहाडको मगाउँछौँ हामी। पाहाडको मगाएर पनि गर्छौँ, त्यो भएन भने हाम्रो चल्दैन, व्यापार चल्दैन। मकै हुनै पर्छ, पोलेको हुनै पर्छ। अहिले पोल्नलाई हामीलाई समस्या छ, 1-1.5 महिना हामीलाई घाटा सहेर पनि गर्नुपर्छ। ठिक छ, आफ्नो कुरा राखिदिनु भयो मेरो च्यानलमा। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। ओके सर, आइदिनु भयो, धेरै भएको छ हजुर। दर्शकबिनहरू, फेरि हाम्रो अर्को यहाँनिर चाहिँ एकदमै व्यापारी हुनुहुन्छ, हुनुहार त भन्नु मिल्दैन, उहाँहरूले दुःख सुख जे छ आफ्नो हैसियत अनुसार व्यापार गर्नुभएको छ, र उहाँले यसरी चाहिँ राख्नुभएको छ, कागती राख्नुभएको छ। हेर्नुहोस्, यहाँनिर मेवा छ, अनि अरू मकै छ, अन्य अब विविध के छ, अब यो भित्र छ होला बोरामा है। मेरो परिचय भन्नुहुन्छ, अब मेरो टेक बद्री आँखा हो, मेरो पहिला पाहाड भन्नुहुन्छ मेरो धनकुटा हो, 24 कुरे त्यहाँनिर हो। उहाँ त्यो झरेको लगभग यस्तै 16-17 वर्ष भएको थियो होला, तर लक्ष्मीमा बसेँ, अहिले भवानीमा बसेको छु। भवानीमा मेरो यस्तै 2-3 वर्ष मात्रै हुँदैछ। यहाँ भनेको व्यापार भनेको चलिरहेको थियो, यसो यहाँ चाहिँ यस्तै 1-1.5 वर्ष जस्तो भयो होला लकडाउनदेखि सुरु भएको। हजुर, लकडाउनदेखि तपाईँले सुरु गर्नुभयो व्यापार, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? अगाडि भनेको भन्नुहुन्छ भने अगाडि यस्तै हो, अब अलिअलि कस्तो हो पारे, अनि अलिअलि कोठेबारीमा त्यस्तै अलिअलि सब्जीहरू राख्यो, त्यसरी खायो, यस्तै हिँड्यो, हिँड्नु त कहाँ हिँड्यो, त्यस्तै अब व्यापारहरू साइकलमा कुदाएर गरिन्थ्यो, र अनि यहाँ बस्ती सबै अलिअलि भएर त्यहाँदेखि उहाँदेखि आएर अलि गरिराखेको छु। मकै पोल्ने सबलमा थियो, मकै पोलिँदै थियौँ, अहिले 10 महिनासम्म मकै पोल्नु दियो। 10 महिना मकै पोलिसकेपछि अब 2 महिना रोकिदिनु, 10 महिना दिउँ, आगो लाग्छ जङ्गलतिर, अब धुप भइरहेछ, त्यतिखेरको बेलामा पानी परेको थिएन, हुरी बतास भइरहेको थियो। हजुर, भोलि बतासले गर्दाखेरि पनि अलिकति अब जान्छ कि भने तरास पनि भयो पनि सबैलाई पनि, अनि त्यहाँदेखि अहिले आगो बल्नु दिएको छैन, अब यस्तै भइरहेको छ। अहिले काँचले बेच्यो, यस्तै अलिकति पैसा हुन्छ, कोही ठाउँको टुट्टा हुन्छ, कोही ठाउँमा 1-2 पैसा आउँछ, त्यो घाटालाई हामीले गर्नुपर्छ। हजुर, पोलेको र काँचमा धेरै अन्तर पर्छ। अनि यो कागती चाहिँ के आफ्नै बारीको हो कि ठेक्नु भएको के हो? यो यहाँको सामान भनेको अल्लाछेदी पोलासेवसम्मको भनेको सबै ठेकेकै हो, ठेकेको हो यो सबै, अर्काकै परिश्रम हो हामी ल्याउने। यो सबै पाहाडे कागती हो? यो पाहाडे भन्नाले यताकै हो, यताकै हो, लोकलकै कागती हो। लोकल कागती हो? हजुर, एकदम राम्रो, यतै लोकल कागती हो, यताकै हो। अनि तपाईँहरूलाई यहाँनिर चाहिँ यो व्यापार गर्न नदिने भन्ने चाहिँ सुन्नेमा आएको छ, के कस्तो छ? यदि दिएन भने तपाईँहरू के गर्नुहुन्छ त? अब व्यापार बिक्री गर्ने नदिनु नदिनु उहाँहरूसम्मको को हो, अब अरू कसरी भन्छ, बनकर यहाँ बन्द गरिदिएको हो। हुन त अब नेपाली गरिब दुखीहरूले यसरी अब 1-2 पैसा बनी गएर खानु पाउनु पर्ने हो, घर बनाउनु नपाए पनि नदिए पनि यसरी व्यापार गरेर जान बच्चा परिवारलाई स्कुल पढाउने, जान बच्चालाई पाल्ने यो व्यवस्था गरिदिनु पर्ने दिनुपर्ने हो स्थिति। अब व्यापार गर्दाखेरिमा यहाँ बसेर आउने यहीँ घर बनाउने भन्ने कुरो आउँदैन, एउटा व्यापारसम्म चलाइदिएर यहाँदेखि 1-2 पैसा भयो भने घर भनौँ आफ्नो परिवारलाई पनि राम्रोसँगले स्थितिहरू हुन्थ्यो, पढाउनु सकिन्थ्यो होला। अब यहाँ नदिएपछि कहाँबाट पढाउनु, कहाँबाट के गर्नु, धेरैको साह्रो नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यहाँ चाहिँ अब ठिकै त्यो हुँदै थियो, 1-2 पैसा कहिले घाटा कहिलेको नाफा भइरहेको छ। अब अहिले दुनियाँको मकै प्रायः जस्तो सबै सुकिसकेको छ, अब त्यो सुकेको मकैलाई सबै फर्नै परेको छ,
एकचोटि बोलिसकेपछि त्यसमा चाहिँ तेरो मगाई सुक्यो है म दिन्न भन्नु मिल्दैन त्यसले कसरी गर्नु र त्यसले कसरी असुल गरिदिनु भन्ने तेरा त्रास सबैले नै अहिले यहाँ चाहिँ पछि के छ अब बिक्री कतिसम्मको हुन्छ दिनमा कति कमाउनु हुन्छ त यहाँ भनेको बिक्री भनिन्छ भने अब 200-300 घोगा बेचियो भने अब दिनमा कति कमाउनु हुन्छ 200-300 बेचेको मकैको बराबरमा 250 चाहिँ उ त सबैले बुझाउनु पर्यो 50 घोगा आउने बस्छ ए 50 घोगाको बस्छ यस्तै 200-400-500 बसेको बेलामा बिकेको बेला बिकेन भने त्यो पनि गयो फेरि तपाईँको के छ यो अनि यतिले चाहिँ सन्तुष्टि हुनुहुन्छ आफ्नो जान परिवार पाल्नु सक्नु भएको छ अब यहाँदेखि अब गुजारा जस्तो जस्तो भए पनि हरेक किसिम गरे पनि गुजारा टारिराखेको अनि यो पैसा जम्मा गर्नुहुन्छ अनि के गर्नुहुन्छ यो पैसाले के गर्नुहुन्छ त यो पैसा अब सबैले दिनु पर्यो सबैले दिनु पर्यो अनि बचेको पैसाले चाहिँ बचेको पैसाले बचेको पैसा त अब खाएर सकिन्छ उता ब्याङ्कमा राख्ने कुरा आउँदैन हो कि ब्याङ्कमा पनि राख्नुहुन्छ कि भनेको ब्याङ्कमा राख्ने कुरो राख्ने भए त किन यहाँ बस्नु र गर्नु ब्याङ्कमा राख्नुको लागि पैसा हुनु ब्याङ्कतिर गर्नु र उता गर्नु भने यहाँ नबस भइगयो नि पैसालाई उता बच्चा झन् बच्चालाईसम्म त राम्रोसँग गर्नु पाइयो भने पनि हुन्थ्यो भन्ने मात्रै हाम्रो भावना हजुर हजुर अनि हजुरको घर परिवारमा यसो ठुलो सदस्य छोराछोरी छैनन् मेरो घरमा ठुलो सदस्य छैन ठुलो छोराछोरी छैन अहिले मेरो छोरी तपाईँलाई पालो दिने भन्नुको अर्थ सारा पूर्णतया सारा दिने मेरो छोरीहरू छ अब छोरीहरू अब उनीहरू पनि अब घरतिर जानेहरू त हो मेरो छोरा छैन अनि अब पाँचजना परिवार हो अनि त्यहाँदेखि अब त्यही बच्चालाई नै हेर्ने बच्चालाई नै पढाउने समाजले गरेर हुन्छ कि भनेर हामीले त्यही मात्रै भावना गर्छौँ र त्यति मात्रै हामीले चाहना छ हजुर हजुर अरू केही पनि छैन ल हुन्छ धन्यवाद हजुरलाई धन्यवाद हजुर ल हुन्छ नमस्कार दर्शक श्रोताबिनहरू र भलाकुसारी गर्ने क्रममा राख्ने क्रममा फेरि म जोडिन चाहेँ फेरि हाम्रो एकजना बोजू हुनुहुन्छ बोजूले चाहिँ आफ्नो कुरा राख्नुहुनेछ बिचरा अब दुःख कष्ट गरेर यसरी चाहिँ तातो घाममा गर्मीमा यसरी आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाइरहनु भएको छ यो अवस्था वृद्ध अवस्थामा पनि र उहाँले चाहिँ आफ्नो कुरा राख्नुहुनेछ मेरो च्यानल मार्फत के भन्न चाहनुहुन्छ उहाँले उहाँको आफ्नो दुःख छ आफ्नो कुराहरू के छ त ओके गाइज यो चाहिँ म राख्न चाहन्छु यो मेरो च्यानल मार्फत है बोजू हजुरलाई नमस्कार मेरो च्यानलमा हजुरलाई स्वागत छ नमस्कार हजुरको परिचय दिनुहोस् त ए मेरो त अब अप्ठ्यारो छ मेरो नाम चिन्नुहुन्न होला मेम निसभा राई निसभा राई हजुर निसभा राई मेम निसभा राई निसभा राई कुन राई हजुर हामी साम्पाङ साम्पाङ राई अनि हजुरको यहाँ चाहिँ कानेपोखरी छ कानेपोखरी हो हजुर अनि हजुर यो व्यवसाय के गरेर कस्तो खालको व्यवसाय गरेर चाहिँ तपाईँले आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ त हजुर हामी यस्तै मकै सकाइ बेच्यो यसो एक दुई पैसा लग्यो यसो खायो त्यस्तै मकै अनि अरू यहाँ के चटपटे पनि देख्छु म यहाँ चटपटे तपाईँको यो चटपटे पनि छोरीको अथवा छोरीको तपाईँको एउटै हो हजुर अनि यो व्यवसाय तपाईँले हजुरले चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभएको यो चाहिँ ए यो गरेको त दुई चार वर्ष अनि तपाईँको घर परिवारमा को कति छ अब तपाईँ यसरी चाहिँ यहाँ चाहिँ सङ्घर्षमा लागिरहनु भएको छ सङ्घर्ष गरिरहनु भएको छ व्यापार गरिरहनु भएको छ अनि घर परिवारमा तपाईँ एक्लै हुनुहुन्छ कि छोराहरू छ कि के छ साथ सपोर्ट पाउनु भएको छ कि छैन ए साथ सपोर्ट अब छोराछोरी अब बिहा गरेर अब उनीहरूको ठाउँ ठाउँमा हजुर अब म त यता बस्छु खोलामा चिसाङमा हजुर एउटा नाति छ अनि बुहारीहरू आफ्नो आफ्नो ठाउँमा म एक्लै एउटा नातिर म बस्छु तपाईँ नातिसँग बस्नुहुन्छ हजुर अनि छोराछोरीसँग बस्नु हुँदैन म फाल्टै बस्छु छोरासँग बस्नु हुँदैन अनि किन तपाईँ एक्लै यसरी चाहिँ सङ्घर्ष गरिरहनु भएको छ त किन होइन अब आफ्नो खुसी नि त हजुर किनभने अब यस्तै पहिलेको पुर्खौली जस्तै म बिहान छिटो छिटो उठेर यताउति गर्ने बानी हजुर छोराछोरीले बसिरहेको नभए भन्छ मलाई अस्पर लाग्छ अनि यस्तै गर्छु समय काट्ने मेला ए अरू केही छैन अनि मकै चाहिँ तपाईँको हो हजुर वृद्ध भत्ता अहिले पाउनु भएको छैन दुधी भत्ता खाँदैछु अहिले एका महिलाको मात्रै एकल महिलाको चाहिँ तपाईँ दिदी गयो हजुर दिदी दिदी भत्ता पाउँदैछु 8,000 दिँदैछन् 8,000 दिँदैछ वृद्ध भत्ता चाहिँ ए 8,000 8,000 तपाईँलाई सन्तुष्टि हुन्छ 8,000 के तपाईँलाई पुग्छ सबै पुग्छ तपाईँले त्यतिले ए पुग्छ अहिलेको समयमा के आउँछ र अनि सरकारले चाहिँ कति जति दिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई त्यो भएको त अब सरकारले त 12,000 दिँदैन होला पुरो भत्ता चाहिँ
त्यहाँदेखि त अब के खान्छ तपाईँलाई जस्ट 12-15 हजार दिए हुन्थ्यो त्यति भए चाहिँ पुग्थ्यो भने बाह्र पन्ध्र हजार दियो भने चाहिँ अब त्यो अर्को ती तिन महिनामा पाउँछ भन्दा चार महिना पाँच महिनामा दियो अहिले तिन महिनामा कति दिएको दिएको छ आठ हजार दिएको छ आठ हजारले तपाईँलाई सन्तुष्टि हुनु न तपाईँहरू पुग्दैन त्यतिले कहाँ पुग्छ माघी छ नि त हजुर हजुर माघी कुरो छ एक पा मासुलाई अहिले 100 लाउनुपर्छ एक पा मासु हजुर हजुर मासु खानु मन लाग्छ हजुर यस्तो अब के खानु मन लाग्छ बुढापाकालाई होइन हजुर त्यही कारणले अब यतैले पुग्दैन अनि दुःख गर्नु पर्यो यो आज तपाईँ यो व्यापार गरेर चाहिँ कति कमाउनुहुन्छ दिनमा अनि बज्यू ए कति कमाउनु त 15 रुपियाँ भगामा किन्नुपर्छ अनि 30 रुपियाँ बेच्छु हजुर अब तपाईँ वृद्ध भइसक्नु भएको छ र यसरी अब यो व्यापार चाहिँ कहिलेसम्म गर्ने तपाईँलाई चाहिँ अब मन छ कहिलेसम्म गर्न गर्नुहुन्छ तपाईँ यो व्यापार चाहिँ अब 2-4 दिन सकिन्जेल गर्नु नसकेपछि त्यही त यस्तो धुलो मुलो खाएर होइन अब पुरै अब दुःख कष्टको साथ गरिराख्नु भएको छ 2-4 दिन मात्रै गर्ने शीतल घाम हुँदा नभए छोरीहरू आउँछ दिदीको छोरी र म गर्छु ए अनि उसले पालो दिन्छ हजुर एकछिन पालो ऊ मकै पोल्दैछ यहाँ आगो फुक्नु नदिएको कारणले मकै पारी घर पोलेर ल्याउनु पर्यो भने तपाईँ यसो छोरीलाई नातिनीलाई सहयोग गर्नुभएको हजुर आफ्नै व्यापार पनि हो तपाईँको यो मकै चाहिँ मकै चाहिँ यो चटपट्ने चाहिँ छोरीको एकछिन रुँगिदिएको अब आउँछ त्यस्तै छ ए कति दिनमा कति कमाउनुहुन्छ त मकैबाट ए भरै मकैबाट यस्तै कोही बेला 600 हुन्छ कोही बेला 500 त्यस्तै हजुर हजुर ए त्यस्तै छ ल हुन्छ बज्यू है हजुरले आफ्नो कुरो राखिदिनु भयो मलाई सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको व्यापार चाहिँ एकदम फलसफुल होस् राम्रो गर्नुहोला दर्शक श्रोताबिनहरू हजुर समक्ष चाहिँ मैले यहाँको भलाकुसारी समेटेर क्यामेरा मार्फत कैद गरेर हजुर समक्षमै मैले चाहिँ सेयर गर्ने जमर्क गरेँ सानातिना व्यापारी हुनुहुन्थ्यो उहाँहरूको दुःखेसो आफूले भोग्नुभएका भगाइहरू र यी कुराहरूलाई समेटेर मेरो क्यामेरा मार्फत कैद गरेर हजुर समक्ष मैले पुर्याउने जमर्क गरेँ यदि मेरो यो भिडियोलाई मन पऱ्यो भने हजुरलाई सबैलाई म रेकर्ड गर्न चाहन्छु मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागिदिनु होला सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाउन चाहिँ नबिर्सिनु होला भन्दै हजुरलाई समक्ष म बिदा हुन चाहन्छु हजुरकै शुभचिन्तक सन्तोष राई पथ्री अलिमल च्यानलबाट त म बिदा हुन चाहन्छु म ओके थ्याङ्क यू सो मच थ्याङ्क्स फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.